Do you know when it call love, when two become one, and I felt like a boom in your arms I call home. Do you know when it call love, when two become one, and I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like it feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like a paradise. It's up to him. Do you know when it call love, when two become one, and I felt like a boom in your arms I call home. Do you know when it call love, when two become one, and I felt like a boom in your arms I call home. It feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like it feels like paradise when your hands are in mine. It feels like paradise when I drown into your eyes. Like a paradise. हामीले चाहिँ ब्रेकफास्ट सुरु गऱ्यौँ तर मलाई मनपर्ने कुराहरू खै केही पनि छैन सो द्याट मैले त्यस्तो धेरै केही ल्याएको अलिअलि कोसेसहरू छ जुस भइहाल्यो सरले खानुभएको छ यहाँ के हो के जाति बित्ति चाहिँ खोप्टी पर्ने रहेछ यो क्यामेरा हेर्नुहोस् साथीहरू के गर्ने यस्तो छ भ्यू यहाँको अब राम्रै छ भनौँ ठिकै छ है अब त्यही हो ल अब यति खान्छौँ खान्छौँ पहिला अनि कुरा गरौँ ल है ल बाई सी यु लेटर गाइस अब हामीहरू चाहिँ एकछिन स्विमिङ गर्न जाने भनेर हिँड्दैछौँ होटलकै स्विमिङ पुलमा मलाई चाहिँ स्विमिङ गर्न कारणवश नमिलेको हुनाले चाहिँ हाम्रो सचिन सरले मात्र स्विमिङ गर्न जाँदै हुनुहुन्छ अनि हि इज अलमोस्ट रेडी इन हिज आउटफिट अनि उहाँले चाहिँ आफ्नो आफ्टर स्विमिङ चाहिँ के लगाउने भनेर पनि कपडा लिएर हिँड्दै हुनुहुन्छ अनि आजको खासै त्यस्तो केही प्लानिङहरू चाहिँ बनेको छैन हाम्रो अब लेट्स सी आफ्टर स्विमिङ चाहिँ के गर्छौँ आफै हुन्छ अरू चाहिँ के भन्नु होइन मेरो आउटफिट चाहिँ आजको यही हो अरेन्ज वान पिस सरी फर डिस्टर्बिङ गाइस साउन्ड डिस्टर्ब आयो गुरगुर आयो चाहिँ हाउसकिपिङ रहेछ Hey who go yeah सचिनजी कहाँ जानुभयो तपाईँ किन आज तपाईँ एकदम आलस्यता छ तपाईँमा आलस्यता छ त सचिनजीलाई भन्नै सकिन्न सचिनजीको एनर्जी कहिलेकाहीँ फुल अन पनि हुन्छ है कहिलेकाहीँ चाहिँ सचिनजीको एनर्जी अलिकति लो मोडमा जान्छ चार्ज गर्नुपर्छ क्या उहाँलाई पनि बेला बेलामा अनि त्यही नै हो अब स्विमिङ
को ठाउँ देखाउँछौँ खासै वेदर पानी नै पर्ला जस्तो गरिरहेछ के है ओ माई गड त्यही त के लेभल 3 मा हेर्नु त यस्तो जङ्गल छ यहाँ यस्तो रुखहरू हो पुरै अचम्मैको होटेलमा बसाल्नु भयो क्या सचिनजीले त मलाई त ओ माई गड विन्डी बेबी विन्डी आउटसाइड वा मक्ख हुनुहुन्छ नि आफू स्विमिङ गर्न पाउनु भयो क्या म स्विमिङ गर्नै पाएन लक भयो क्या ओके ओके अहिले म देखाउँछु ल यहाँ हल्का यसरी तल जानुपर्ने रहेछ सिँढीबाट तल जानुपर्ने हुन्छ होइन हाउ बेबी के भन्नुभयो यस्तो छ यहाँको स्विमिङ पुल एन्ड अल के हो र बेबी यो क्यामेरा घोप्टी परे हो के यस्तो देख्यो है यस्तै हो ओके यस्तो छ अब सचिनजीको स्विमिङ देखाउँछु म तपाईँहरूलाई सचिनजीको स्विमिङ देखाउँछु तपाईँहरूलाई म आर यु रेडी सचिनजी आर यु रेडी यु रेडी वाइ नट मलाई गर्न मिल्दैन मैले हेरेर के गर्ने वेदर चाहिँ बवाल छ बेबी घामबाट डर्नुहुन्छ हजुर ओ माई गड See you later. हावाले कपाल उडाएर बेहाल स्थिति छ हामीहरू चाहिँ अब एक्वेरियम जानको लागि रेडी भएर हिँडिसकेको छौँ लन्च गऱ्यौँ अनि आफ्टर लन्च चाहिँ गऱ्यौँ अनि यस्तो हिँड्दैछौँ मिनी बस पनि पाउँदो रहेछ यहाँ होइन अनि यस्तो छ हाम्रो चाहिँ यता फोनमा हुनुहुन्छ सर फोनमा कोसँग कुरा गर्दै हो खै फोनमा को हो र फोनमा हुनुहुँदो रहेछ सुमनजीलाई हेर्न सक्नुहुन्छ तपाईँहरू सुमनजीलाई मेरो भ्लगमा स्वागत छ तपाईँलाई सुमनजी के भन्नु सक्नुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँले गहिरो सोचमा हुनुहुन्छ अरे सुमनजी त होइन अनि हामी चाहिँ अब त्यही हो वातावरणहरू एक्सप्लोर गर्दैछौँ है सबै ठिकै छ राम्रै छ अहिलेसम्मलाई उयो बेबी साइक्लिङ ल हामीलाई एनिभर्सरीको शुभकामना दिएकोमा थ्याङ्क यू तपाईँलाई हो 4 तारिक हो नि यहाँ त 3 तारिक हो नि त मैले शेड्युल बनाएर राखेँ त सबैले विश गरिसकेछन् अस्ट्रेलिया त त नि एउटा अगाडि गर्नुपर्ने रहेछ साइकलमा जानी त्यसमा जाम न तिमा त्यो त मलाई चलाउन आउन्न के यो आउँछ मलाई चलाउन यो सजिलो हुन्छ कि स्कुटर चलाएको त नै त्यो त म चलाउन
आफू कन्फिडेन्ट नभएको कुरामा चलाउनु नआउने जस्तो बटार्नी मात्रै हुन्छ त्यही झन् बटार्नी झन् मजाले साइकल त अनि पेडल हान्नु पर्छ यसको त झन् मजाले दौडाउने हो पैसा तिर्नुपर्छ होला कि त्यसै लड्नु पैसा तिर्नुपर्छ यहाँनिर स्क्यान गर्ने पैसा तिर्ने अनि दौडाउने हो नो आइ एम नट द्याट मच कन्फिडेन्ट बरु म पैदलै हिँड्छु यस्तो छ यहाँको वातावरण हेर्नुहोस् है आफ्नै स्वाद छ आफ्नै स्वाद छ यस्तो छ अनि म हिँड्दैछु बाटोमा हिँड्दैछु भ्लग गराउँदै अनि which one अनि ल म अब एक्वेरियममा गएपछि देखाउँछु बाँकी कुरा see you So guys, अब जस्तो यो केन्स सिटीमा जस्तो एउटा भवाल ठाउँ रहेछ बिचमा है इन्टरटेनमेन्ट गर्नको लागि स्विमिङ लाइफ गार्डनी बसेर रहेछ यो म्यानमेड बिच हो क्या हो मान्छेहरू मस्तो सनबाथले गर्दैछन् है अब त्यो स्यान्ड हो है स्यान्डमा गएको हेलो हामी चाहिँ अहिले फुड कोर्टमा आएको छौँ नाइट मार्केट ओके नाइट मार्केट यो चाहिँ नाइट मार्केट रहेछ यहाँको एन्ड हामी चाहिँ अब भित्र हेरौँ कस्तो छ भनेर हेर्दैछौँ अब भर्खर खाइसक्यौँ हामीले चाहिँ त्यही भएर त्यस्तो केही खान त मन लागेको छैन तर चाहिँ हामी यहाँ हेर्छौँ के कस्तो छ तर मेरो बेबीलाई मनपर्छ सी फुडहरू मलाई चाहिँ खासै मन पर्दैन बेबी हेर त प्राउनहरू सबै रहेछ एभ्रिथिङ है इन्डियन क्रेब रे बेबी चटपट स्पेसल दाल ओ बिटर मेलन ओ गोट करी एभ्रिथिङ रहेछ यहाँ त इन्डियन क्रेब आर्ट अफ स्पाइस बेबी अक्टोपस है ओ बेबी फिस मसल्स कालामारी फिस प्रन ओ यस्तो रहेछ यहाँको ओ नाइस गेमिङ होहरू रहेछ अझै रहेछ कि बेबी यता पुरै होइन अहिले खुल्ने होला कि त्यो है खेल्न मन लाग्यो यो न यसमा त यस्तो पनि हुने रहेछ यस्तो रहेछ यहाँ चाहिँ अनि डोनबुरी रामेन एन्ड उडोन रे तर अघि हामी गएर खाएर आइयो कि है बेबी डाइरेक्ट यता आउनु पर्ने रहेछ है के भन्नुहुन्छ तपाईँले मिठो थियो त्यहाँ पनि मिठो थियो है ओके यस्तो रहेछ यहाँको त तर अब हामीलाई थाहा भएन होइन त्यही हो द्याट्स इट आई थिङ्क द्याट्स इट ओपन 7 days रे अहिलेको लागि चाहिँ यति नै होला हेलो गाइज हामी चाहिँ हिल्टनको रुफटपमा छौँ है त यहाँबाट केन्स कस्तो भ्यू देखिँदो रहेछ त्यो वाटर भ्यू त होइन यतापट्टि पछाडिबाट अल ग्रिनरी छ यति ठुलो ठुलो रुखहरू त मैले लाइफमा कहिले देखाएको थिएन अनि क्यासिनो यो साइडमा छ है अनि यस्तो छ है ब्युटिफुल सो हामीहरू चाहिँ डिनरको लागि निस्किँदैछौँ
त्यति साह्रो केही प्लानिङ त छैन तर नर्मली यतिकै मेरो बेबीले मलाई फुल दिनुभएको रे आज एनिभर्सरीको दिन हो अनि त्यसपछि हामीहरू चाहिँ यहाँ छौँ आजको आउटफिट हाम्रो डिनर है I don't know. It's cold here. It's cold. हामी चाहिँ जाँदैछौँ यो त घोप्टी पारेर लिएर हिँड्ने नि हुने रहेछ यार है घोप्टी के घोप्टी पारेपछि बल्ल देखिन्छ गाइस के गर्ने अनि बेबीले मलाई ढोका खोलिदिनु भएको थ्याङ्क यू and he's looking handsome boy handsome अनि म चाहिँ pretty आफैले आफैलाई भन्न त पर्यो नि हैन अब अरूले कसले भनिदिन्छ र अनि हामी चाहिँ यहाँ नजिकैको एउटा वाटर भ्यू वाला लोकल रेस्टुरेन्टमा जाँदैछौँ जस्ट एउटा डिनरको लागि आज अब हाम्रो एनिभर्सरी हो नि त अनि सेलिब्रेट त गर्नु पर्यो त्यही भएर त्यस्तो ठुलो केही पनि प्लानिङ छैन किनभने अब बुढो भइसक्यौँ हामी धेरै केही प्लानिङ गर्नु होइन त्यस्तो धेरै प्लानिङहरू गर्दैनौँ हामीले मेरो बेबीको दाँत दुखेछ अरे दाँतमा के अड्केछ अरे दाँत दुखेछ के ओ बुद्धिभङ्ग आएको मेरो बेबीको अनि दुखिरहेछ मेरो बेबीको यसरी चाहिँ हिँड्दैछौँ बेबी एउटा दुइटा फोटो खिचौँ न त यार के भन्नुहुन्छ तपाईँले यस्तो यस्तो यो लाइटिङमा है के जाने पहिला जिउनार गरौँ यस अलरेडी 7 almost 7:30 26 oh yeah 4 minutes कस्तो राम्रो आउँछ जस्तो छ यहाँ अनि हेर्नु न नाइट भ्यू कस्तो देखेछ कस्तो राम्रो देखेछ नाइट भ्यू अफ केन्स भनौँ न तर कति धेरै भयो नि त मैले भ्लग नबनाएको बोल्न पनि कस्तो नआउला जस्तो के नजाने जस्तो के है क्रिसमसको रहेछ है यहाँ बेबी क्रिसमसको डेकोरेसन रहेछ है यहाँ अनि हामी चाहिँ हाम्रो रेस्टुरेन्टमा आयौँ यही हो हामी उयो हो योमा मेबी होइन तीनटा छ नि बेबी यसको ठुलो छ के हामी जान्छ यही हो डन्डिज भन्नेमा हो लाइक अलिकता प्याक छ एक्जिट हो त्यता एक्सक्युज मी सरी हेलो we have a reservation here. Good, how are you? Yeah. So we are here for the dinner. Baby, आउनु यो बस्ने हो कि त्यहाँ मिलाइदिएपछि हामी जाने रे के सो अहिले पछि देखाउँछु म के गर्छौँ हामी सी यु लेटर
खाना आइसकेको छौँ अनि अहिले चाहिँ अन्ट्रेहरू खाँदैछौँ अब खाना चाहिँ आउँदैछ मेन मिल चाहिँ अनि त्यही हो रमाइलो भयो अनि आई गट माई गिफ्ट टु एनिभर्सरी गिफ्ट एप्पल वाच अनएक्सपेक्टेड गिफ्ट भन्न मिलेन एक्सपेक्टेड नै थियो अझ भन्नुपर्दा डिमान्डेड भनौँ न डिमान्डेडवाला थियो होइन र तर होइन खासमा चाहिँ बर्थडे गिफ्ट हुनुपर्ने थियो त्यो बर्थडे गिफ्ट पोस्टपोन भएर चाहिँ एनिभर्सरीमा पुगेको है सोला सचिनजी यहाँ हुनुहुन्छ सरी मेरो ब्याग छ भन्नुहोस् न त 2-4 शब्द एकदमै रमाइलो भइरहेको छ है यो केन्समा चाहिँ आज हाम्रो आजमा चाहिँ 3rd डे हो यसले चाहिँ 2nd डे भन्दैछन् है होइन तर अब आएको दिनलाई चाहिँ के गर्ने त नि आएको दिन त अब खासै केही एक्टिभिटी नै गरेनौँ नि त हामीले त्यही भएर अब ल्यान्ड भएको दिन त सिधा होटेलमा आयो अनि त्यसपछि कहाँ गयो यही खाना आयो अरू के गर्यो र केही त गरेन त्यस्तो के कतिपय कुरा यहाँ भन्न नमिल्ने पनि छ गाइजहरू उहाँले भन्नुहुन्छ फेरि अनि तर ठिकै छ रमाइलो भयो ओभरअल केन्सको रमाइलो नै भयो कि राम्रो भयो ए ओके रमाइलो भयो हामी चाहिँ यहाँ क्यान्डल लाइट डिनर अनि बाहिरको भ्यू चाहिँ यस्तो छ स्टनिङ भ्यू अनि हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ अनि आजको चाहिँ अब आई थिङ्क यति नै होला अब चाहिँ म यो ब्लगिङ गर्दैछु अनि फेरि पछि अब भोलि हामी चाहिँ एउटा आइल्यान्ड जाँदैछौँ लेट्स सी अनि त्यसपछि भोलि हाम्रो फ्लाइट छ अनि भोलि पनि म मिलाएर सकेसम्म ब्लग खिच्नेछु आजको लागि यति नै बेबी ल भन्नु बेबी से समथिङ एन्ड गुड बाई द्याट्स इट सबैजनाले माया गरिदिनु होला हामी गएका थियौँ तर फेरि हामी चाहिँ बाध्य भयौँ आउनको लागि मेरो बुढाको यस्तो सरप्राइज रहेछ एनिभर्सरी यस्तो भन्नुभएको रहेछ मलाई थाहा थिएन अनि यस्तो केक मगाउनु भएको रहेछ आई डोन्ट नो है यो क्यामेरा कता घोप्टी परेको देख्दिनँ है अनि त्यही भएर अब यो काट्न लागेको है हामीले थ्याङ्क यू बेबी फर द सरप्राइज ह्याप्पी एनिभर्सरी अझै धेरै माया उमङ्ग सफलता सँगसँगै हासिल गर्न पाऊँ सधैँभरि हाँसी खुसी जीवन बिताउन पाऊँ रिसाउँदै झगडा गर्दै एकअर्कालाई सताउँदै माया बाँड्दै सँगै हुन पाऊँ दुःख साटौँला सुख साटौँला अब जिन्दगी सँगै काटौँला ह्याप्पी एनिभर्सरी टु अस थ्याङ्क यू एभ्रीवान बाई हेभ अ गुड नाइट हेलो गाइज हामी चाहिँ अब फ्युचर आइल्यान्ड जानको लागि क्रुजतिर जाँदैछौँ है त सनी दाइ गाडी आयो Oh, that down there, over there, yeah. Alright. So, I'll show you guys when we get into the boat, alright? Hi guys, I'm just finally cruise ma बसेका छौं है त यो त हाम्रो सिट हो है यहाँ हाम्रो यस्तो त भ्यू है त हामी माथि छौं है यसको तल पनि छ माथि पनि छ तीन तले क्रुज हो चाहिँ है अनि म हजुरहरुलाई म पनि देखाउँछु म बेलुतिर बसेपछि टक्क है यसरी बसिरहेको छु बाहिरतिर चाहिँ अब बिस्तारै हामी अब मुभिङ फरवर्ड अन्त फ्युचर आइल्यान्ड जाँदैछौँ पछि है त
हरियाली छ एकदम राम्रो छ है गाइज हामी चाहिँ फिजरी आइल्यान्डबाट नुरी बिच भन्ने ठाउँमा जाँदैछौँ है त्यो नेपालको जङ्गल जस्तो बाटो ट्र्याकमा हिँड्नु पर्दो रहेछ 15 मिनट हिँड्नुपर्छ अरे जङ्गलको बाटो दुईजना हिँड्दैछौँ कोही पनि छैन अनकन्ट्राक्ट जङ्गल बिग जङ्गल डरलाग्दो ठाउँ जाँदैछौँ त्यही पनि नाइस छ अरे ल गाइस फाइनली हामी नुरी बिचमा पुगेका छौँ है त हजुरहरू देख्न सक्नुहुन्छ भ्यू ओ माई गड वाट अ भ्यू लुक एट दिस 10 मिनट हिँडेर यहाँ पुग्यो हामी ब्युटिफुल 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 गाइस अरे ब्युटिफुल म हजुरहरूलाई तलबाट देखाउँछु है एकै त्यही हो दिस देयर ल गाइस ल फाइनली हामी नुरी बिच पुगेका छौँ है गाइजहरु नुरी बिचमा है त ल फिजरी आइल्यान्डमा पर्ने नुरी बिच है त गाइजहरु हेलो हामीहरू चाहिँ अब होटलबाट चेकआउट गर्न लागेको बिहान रुमबाट गएको थियौँ तल सामान राखेर चाहिँ हामीहरू गएको थियौँ उता उसमा अनि अब चाहिँ हामीहरू निस्किन्छौँ अनि होटल हिल्टनको बसाइ राम्रै भयो राम्रै रहेछ ओभरअल सबै कुरा हैन एभ्रिथिङ वाज गुड नाउ वी आर हिडिङ टुवर्ड्स द एयरपोर्ट मेबी या पहिला सुरुमा चाहिँ हामी एउटा कफी खान खोजिरहेको छौँ कफी नाइस प्लेस फर द कफी या सचिनजीको एनर्जी एकदम जिरोमा भइसकेको छ अहिले आफ्टर कफी चाहिँ यु विल बी ब्याक इजन्ट इट सचिन सर या आफ्टर कफी यु विल बी ब्याक अन ब्लग सबै दर्शक महानुभावहरूले तपाईँलाई खोज्नु भएको छ इज इट ट्रु ओके कस्तो स्टनिङ भ्यू आहा भाइ दामी ओ माई गड न बब्बाल ठिक छ यस्तै त हो नि जिन्दगी अब घुम्यो भोलिबाट काम सुरु हुन्छ मेरो त के गर्ने यस्तै त हो नि है नाइस प्लेस रहेछ अनि अब कफी खान्छौँ अनि हामीहरू एयरपोर्टको लागि निस्किन्छौँ मेरो भोइस चाहिँ राम्रो नआउन पनि सक्छ त्यसको लागि क्षमा प्रार्थी छु म यस्तो छ है सचिनजी नाइस ल ठिकै छ अरू कुरा अहिले बाँकी देखाउँछु म हामीले चाहिँ यहाँ कफी खाएर अनि कफी खायौँ हामीले यहाँ होइन सचिनजी अनि यो स्टनिङ भ्यूको अगाडि बसेर कफी खायौँ अब चाहिँ हामी उबर गर्नु त सचिनजी डिले भएर के डिले फेरि अझै डिले भएर के प्लेन 6:30 पुगेछ लौ न किन
किन डिले हुन्छ र प्लेन बोरिङ गर्यो यस्तो गरेर हुन्छ र अनि हामीलाई हामी चाहिँ यहाँ यसरी बस्यौँ खायौँ अब प्लेन डिले भयो रे के गर्ने प्लेन डिले भयो रे गाह्रो भयो अब निस्किन पर्यो भनेको साथीहरू हैरान भइसकेँ म त खिच्दा पनि है त ल त्यही हो कुरा बाई हामीहरू चाहिँ उबर गरेर जस्ट अब एयरपोर्टको लागि हिँडिसकेको छौँ केन्सको बसाइ राम्रो भयो ओभरअल ओइ बेबी इन पोइन्ट्स रिच भन्यो के भन्यो त्यसले के भन्यो त्यो भर्खरै क्यामेराले अनि फेरि अनि यहाँ आएर बसेको थियौँ हजुरहरूलाई देखाउँदैछु म चाहिँ airport. कताबाट हो बेबी? Arrival, check-in, departure. Here you go. Welcome to Cairns.
यस्तो छ यहाँको जेट स्टार जाम बेबी अब उतातिर गएर बसौँ सामान ए अँ हुन्छ सुरु भइसक्यो र 5 ल गएर दिनु नि त जानु म नि आउनुपर्छ रेडी टु चेक इन हो र सामान बुझाउने मात्र होला यस्तो हुन्छ यहाँ चाहिँ यस्तो हुने रहेछ टच गर्ने अनि फेरि ल म अलि अरू पछि देखाउँछु हामीले चाहिँ हाम्रो बोर्डिङ पास चाहिँ अघि नै अनलाइनबाट लिइसकेको थियौँ जस्ट हाम्रो ब्यागेज दियौँ अनि त्यसपछि हामी चाहिँ अब वेटिङ एरियामा गएर बस्न लागेको अब त्यही हो अब ब्याक टु सिडनी अब धेरै भित्रै गएर बस्ने अब सिधै भित्र गएर बस्ने अब हामीहरू चाहिँ अनि त्यही भएर हामीहरू चाहिँ जाँदैछौँ त्यही हो अब चाहिँ अरू कुराहरू चाहिँ अर्को भ्लगमा छिट्टै आउनेछौँ सी यू हामीहरू चाहिँ सेक्युरिटी चेक इन गरेर भित्र आइसकेको छौँ यो चाहिँ केन्सको डोमेस्टिक एयरपोर्ट भित्र यस्तो रहेछ राम्रो सामानहरू पनि छ यहाँ तर पे हेर गर्नुपर्छ त्यहाँ पे हेर गर्नुपर्छ होइन पे हेर गरेपछि त अब हामीले किन्ने होइन अहिले हामी हेर्ने मात्रै हो यहाँ हामीले यहाँ हेर्ने मात्रै हो हेर्नु गाइस यहाँ यस्तो पर्फ्युमहरू छ टम फोर्डको ब्रान्डेड म्याकको लिपस्टिक अब के गर्ने भोलि पर्सि धेरै पैसा कमाउँछु है मैले अनि त्यसपछि मैले यस्तो एयरपोर्टमा सपिङ गर्ने अनि के भन्नुहुन्छ तपाईँहरू हेर्नु पेनासोनिकको यस्तो के देखेको आई लभ अरे चस्मा पसल रहेछ त्यहाँ के हो र ओपटो भनेको मिठो थियो ओके हुन्छ अनि त्यही हो अब हल्का केही स्न्याक्स लिनु पर्यो किनभने मलाई चाहिँ भोक लाग्यो के मलाई लास्टै भोक लाग्छ हेर्नु मेरो बुढालाई भोकै लाग्दैन अनि मेरो बुढाले भन्नुभएको अब यहाँ ओपटो खाने भनेर हो मेरो बेबी ल अब अरू चाहिँ बाँकी कुराहरू चाहिँ नेक्स्ट भ्लगमा ल्याउने नै छु नेक्स्ट भ्लगमा आउँदाखेरि त्यसै नै छु अनि अहिलेको लागि र हाम्रो यो केन्सको ब्लगको लागि धेरै माया गरिदिनु होला थ्याङ्क यू सो मच फर एभ्रिवान किप सपोर्टिङ किप लभिङ see you next vlog